आत्मनिर्भर अर्थतन्त्रको विकास र न्यायपूर्ण समाज स्थापनाको परिकल्पनाबाट सुरुवात भएको सहकारी अभियानले अहिले विश्वव्यापी आकार लिएको छ। देशको अर्थतन्त्रको हरेक क्षेत्रमा सहकारीको योगदान महत्त्वपूर्ण रहेको छ। मुलुकको आर्थिक समृद्धि, सामाजिक न्याय तथा गरिबी न्यूनीकरणका लागि सहकारीको भूमिका रहेको छ। बचत तथा कर्जा कारोबारको साथै कृषि, सूचना, स्वास्थ्य, शिक्षा, पर्यटन, विद्युत लगायत विभिन्न क्षेत्रका स्रोत, साधन, पेसा, सिप र व्यवसायलाई सहकारी मार्फत परिचालन भई सहकारी संस्कृतिको विकास भइरहेको छ। बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये आफ्नो छुट्टै पहिचान बोकेको एउटा सहकारी संस्था हो काठमाडौँको चाबहिल चुच्चेपाटीमा अवस्थित शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। विक्रम सम्वत 2067 साल असार 16 गते डिभिजन सहकारी कार्यालय काठमाडौँबाट वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त यस सहकारी संस्थाले आफ्नो कारोबारलाई झन फराकिलो बनाउँदै आफ्नो कार्यक्षेत्रलाई विस्तार गरी काठमाडौँ जिल्लाभरि आफ्नो कारोबारको पहुँच पुर्याउन सफल भएको छ। चाबहिल चुच्चेपाटीमा प्रधान कार्यालय रहेको यस सहकारी संस्थाको काठमाडौँको न्यू रोडमा सेवा केन्द्र रहेको छ। थोरै सदस्य र सानो पुँजीबाट सुरुवात भएको यस सहकारी संस्था सदस्यहरूको साथ, सहयोग, माया र विश्वासले आफ्नो 12 वर्षको यात्रासम्म आइपुग्दा संस्थाको शेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, कोष व्यवस्था, सञ्चालन मुनाफा र कुल कारोबारमा उल्लेख्य वृद्धि गर्न सफल भएको छ। संस्थाको कार्यक्षेत्रभित्र छरिएर रहेका स्थानीय पुँजीको सङ्कलन र सोको अधिकतम परिचालन गरी एउटा नमुना, अनुकरणीय र अग्रणी सहकारी संस्थाको रूपमा रहेको छ यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडमा 2067 साल असार 16 गते डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता भई वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त सहकारी संस्था हो। वास्तवमा हामी शुभप्रभा सेभिङ एन्ड क्रेडिट स्थापना हुँदा सानो पुँजी अनि थोरै सदस्यबाट सुरुवात भएको संस्था। सेयर सदस्यज्यूहरूको साथ, सहयोग, माया र विश्वासले आज हामी 12औं वर्षको यात्रासम्म आइपुग्दा संस्थाको सेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, कोष व्यवस्था, सञ्चालन मुनाफा र कुल कारोबारमा उल्लेख्य वृद्धि गर्न सफल भएका छौँ। अहिले हाम्रो संस्थाको प्रधान कार्यालय चाबहिल चुच्चेपाटीमा रहेको छ भने यसको सेवा केन्द्र काठमाडौँको न्यू रोडमा सेवा केन्द्र छ। प्रधान कार्यालयले दिने सेवा सुविधाहरू हामीले सदस्य सेवा केन्द्र न्यू रोडबाट पनि सबै प्रकारका सेवाहरू हामीले हाम्रा सदस्यहरूलाई दिइरहेका छौँ। हाम्रो संस्था स्थापना कालमा काठमाडौँको 4वटा वडाहरूमा हाम्रो कार्यक्षेत्र थियो भने पछि हामीले यसलाई बढाउँदै काठमाडौँ महानगरपालिकाभर बनायौँ र यसलाई फेरि पछि बढाउँदै हामीले चाहिँ काठमाडौँ जिल्लाभर यसको कार्यक्षेत्र रहेको छ र आजको दिनसम्म आइपुग्दा संस्थाका आन्तरिक वित्तीय सूचकाङ्कहरू निरन्तर बढ्दो क्रममा छन्। वास्तवमा हामी संस्था सुरुवात हुँदै गर्दा हाम्रो संस्थामा हामी 27 जना सदस्यबाट सुरुवात गरेको यो संस्था आजको 12औं वर्षको यात्रासम्म आइपुग्दा हाम्रो कार्यक्षेत्रभित्र बसोबास गर्न हुने सदस्यज्यूहरूको उत्साहजनक सहभागिताले हाम्रो लगभग संस्थाको सदस्य सङ्ख्या 11-12 हजारको हाराहारीमा हामीसँग सदस्य सङ्ख्या हुनुहुन्छ भने कार्यक्षेत्र चाहिँ अहिले काठमाडौँ जिल्लाभर रहेको छ। 27 जना सदस्यबाट सुरु भएको यस सहकारी संस्थामा हाल झन्डै 12,000 सदस्यहरू रहेका छन्। छरिएर रहेका पुँजीलाई एकीकृत गरी सहकारी सिद्धान्त अनुसार पारस्परिक हित तथा आर्थिक उन्नतिका लागि विभिन्न उत्पादनमूलक, सेवामूलक क्षेत्रमा परिचालन गर्ने र पुँजीको सही सदुपयोग गरी आर्थिक सामाजिक सहयोग पुर्याउँदै आएको छ यस सहकारी संस्थाले। यस संस्थाले आफ्ना शेयर सदस्यहरूलाई बचत तथा ऋण मार्फत आर्थिक सम्पन्नताको बाटोमा सहयोग पुर्याइरहेको छ। शेयर पुँजी, निक्षेप सङ्कलन र कर्जा लगानी तथा असुलीमा उत्साहप्रद प्रगति हासिल गर्न सफल भएको छ
शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले योग्य तथा अनुभवी सञ्चालकहरू र दक्ष कर्मचारीहरूबाट संस्था सञ्चालन भइरहेको हुँदा यस सहकारी संस्थाको वित्तीय परिसूचकहरू सकारात्मक छन्। वास्तवमै पछिल्लो समय सहकारी संस्था सङ्ख्यात्मक रूपमा सहर केन्द्रित धेरै सहकारी संस्था भए, अलिकति सङ्ख्यात्मक रूपमा बढ्दै गर्दाखेरि सहकारीमा अलिक केही सहकारीमा समस्या आएको हुनाले समग्र सहकारी क्षेत्रलाई नै अलिकति हेर्ने दृष्टिकोण केही सहकारी अप्ठ्यारो हुन्छ कि भनेर जनमानसको बुझाइ पनि त्यसो छ। तर सबै सहकारी संस्था त्यसो हुँदैन। अब केही सहकारीले राम्रो उल्लेखनीय काम गरेको छन्। व्यक्तिको आर्थिक उन्नतिको लागि, आर्थिक जीविकोपार्जनको लागि, आर्थिक रूपमा समृद्धि हुनको लागि सहकारी संस्थाले वास्तवमा नमुनायोग्य नै काम गरेको छन् जस्तो मलाई लाग्छ। अब पछिल्लो समय केही सहकारी ठुला बनाउँदा, कारोबारमा ठुला बनाउँदा सहकारीहरूको पनि केही वित्तीय सन्तुलन अलिकति गुमेको भएर समग्रमा अलिकति त्यो खच्किन्छ। तर समग्रमा मलाई त्यस्तो लाग्दैन। सहकारीहरूले राम्रै गरी काम गरिरहेका छन् जस्तो मलाई लाग्छ। पक्कै पनि अब वास्तवमा कर्मचारी भनेका संस्थाका मेरुदण्ड हुन्। एउटा राम्रो व्यवस्थापन, राम्रो कर्मचारी टिम भयो भने त्यो संस्थाले आफ्नो लक्ष्य अनुरूप काम गर्न, उद्देश्य अनुरूप काम गर्न सक्दछ। त्यसकारणले हाम्रो संस्थामा अहिले 42 जना हामी कर्मचारी टिम छौँ। 42 जना मध्ये 30 जना जति हाम्रो प्रधान कार्यालय चाबेलचोक चेपाटीमा र 12 जना जति कर्मचारी हाम्रो सेवा केन्द्र न्यू रोडमा कार्यरत हुनुहुन्छ। वास्तवमा मलाई लाग्छ सहकारीमा पहिले चाहिँ सहकारीमा सेवा सुविधा पनि त्यही हुने अलि दक्ष खालका मेन पावरहरू पनि सहकारीमा नहुने हुन्थ्यो। अहिले पछिल्लो समयमा जहाँसम्म लाग्छ सहकारीमा राम्रै खालको चाहिँ सेवा सुविधा अफर सहकारी संस्थाले दिन सक्षम भएका छन्। हाम्रै संस्था कुरा गर्दै हामीले एकदम राम्रै खालको सेवा सुविधा सर्भाइभ गर्न सक्ने, एउटा व्यक्ति काठमाडौँमा बसेर सर्भाइभ गर्न सक्ने खालकै सेवा सुविधा गरेका छौँ। हाम्रो श्रम ऐनले तोके भन्दा पनि माथि नै गएर हामीले सेवा सुविधा हाम्रा कर्मचारी साथीभाइहरूलाई हामीले गरेका छौँ। यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको आन्तरिक वित्तीय सूचकाङ्क निरन्तर बढ्दो अवस्थामा छ। मुलुकमा विद्यमान प्रतिस्पर्धात्मक वित्तीय वातावरणमा निक्षेपकर्ताहरूलाई आकर्षक ब्याज दर प्रदान गर्ने गरी विभिन्न निक्षेप योजनाहरू लागू गरेको छ यो सहकारी संस्थाले। यो सहकारी संस्थाले कर्जा लगानीमा गुणस्तरीय सेवाहरू उपलब्ध गराउँदै निक्षेप सङ्कलनलाई प्रभावकारी बनाउँदै आएको छ। यस सहकारी संस्थाको काम कारबाही तथा हिसाब किताब एकदमै पारदर्शी छ। वास्तवमा यो कोरोना भाइरसको महामारी र यो महामारीलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि विभिन्न राज्यहरूले, देशहरूले गरेका लकडाउन र निषेधाज्ञाको कारणले प्रत्येक व्यक्तिहरूको जनमानसको कार्यशैली, जीवनशैलीमा, गतिविधिमा एकदमै अप्ठ्यारो परेको छ। अहिले पछिल्लो समय जुन हामी यसको असर चाहिँ मलाई ब्याङ्क वित्तीय संस्थामा देखा परेको जस्तो लाग्छ। अब वास्तवमा ब्याङ्कहरूले गर्ने कामहरू, गर्ने नीतिले हामी जनमानसको जीवनशैली, हाम्रो आर्थिक गतिविधिहरू कसरी अगाडि बढ्छ भन्ने कुरो निर्धारण गर्छ। त्यसकारणले अब अहिले वास्तवमा ब्याङ्कहरूमा लगभग 2-3 महिना अगाडिदेखि, 1.5 महिना 2-3 महिना अगाडिदेखि तरलताको एकदम चरम अभाव छ। लोन एप्रुभ भइसकेका लोनहरू पनि ब्याङ्कहरूले लगानी गर्न सकिरहेको छैन भने कम्पेरिटिभली मलाई लाग्छ सहकारी संस्थाहरूमा, किनभने सहकारी संस्थाको एक्सेस पहुँच चाहिँ घर घरमा, ढोका ढोकामा, पसलमा गएर सानो पुँजीबाट सङ्कलन गरेर एउटा पुँजी फर्मेसन निर्माण हुने हुनाले मलाई लाग्छ सहकारीमा अलिक कम असर परेको जस्तो लाग्छ। तर पनि चुनौती त छ नै पक्कै पनि, किनभने अब ब्याङ्कहरूले नै अहिले चाहिँ नि राम्रो ब्याज दर प्रतिफलको अफर गर्दै एकदम अस्वस्थ प्रतिस्पर्धा तरिकाले ब्याज दर दिइरहनु भएको छ भने हामीलाई चाहिँ अहिले सहकारी ऐन अनुसार हाम्रो सन्दर्भ ब्याज दरको हामीले 14.75 भन्दा माथि गएर लगानी गर्न मिल्दैन। त्यो हिसाबले पनि अब ब्याङ्कको र सहकारीको पछिल्लो समय लगानी उस्तै रेट जस्तो देखिन्छ गर्नुपर्ने भने हामीले चाहिँ हिजोका दिनभन्दा आजको दिनमा त्यस्तो खासै ब्याज दर परिवर्तन गरेका छौँ। त्यही ब्याज दरमा डिपोजिट पनि लिएछौँ, कर्जा लगानी पनि सेम ब्याज दरमै रहेको छ। खासै त्यस्तो अब हुन त अब एउटा वित्तीय क्षेत्रका अर्थतन्त्रकै एउटा कम्पोनेन्ट भएको नाताले अब अरू सेक्टरलाई अप्ठ्यारो पार्दै गर्दा ब्याङ्क वित्तीय संस्थाले गर्दा हामी सहकारीलाई पनि पर्छ। तर पछिल्लो समय चाहिँ नि भनौँ न अब त्यसरी चाहिँ भइहाले जस्तो लाग्दैन। आजकै दिनमा पनि हामीले साना कर्जा लगानीहरू हाम्रा सदस्यहरूलाई गरिरहेकै छौँ। दक्ष तथा प्रशासनिक जनशक्ति संस्थाको मेरुदण्ड हो भन्ने कुरालाई मनन गर्दै कर्मचारीहरूको कार्यक्षमताको विकास गराई सदस्यहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आइरहेको छ यस सहकारी संस्थाले। आधुनिक सूचना प्रविधि युक्त प्रणाली, बैंक तथा अन्य वित्तीय संस्था भन्दा बढी ब्याज दर,
शून्य मौजदातमा खाता खोल्न सकिने सरल तथा छिटो कर्जा प्रक्रिया यस सहकारी संस्थाको विशेषताहरू हुन्। यसबाहेक आन्तरिक तथा बाह्य रेमिट्यान्सको सुविधा, संस्थाबाटै टेलिफोन र बिजुली बत्तीको बिल तिर्न सकिने, कुनै पनि बैंक तथा वित्तीय संस्थाको चेक बचत गर्न सकिने र घर दैलो सेवाको व्यवस्था यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको अर्को विशेषताहरू हुन्। अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग हो। जसले चाहिँ विज्ञान र प्रविधिलाई एडप्ट गर्छन्, त्यसलाई समेटेर लान्छन्, पक्कै पनि त्यो संस्था, त्यो व्यक्ति, त्यो कम्पनी अगाडि बढ्छ निश्चय पनि। त्यसकारणले हामीले पछिल्लो समय हामीले संस्थाबाट प्रदान गरिने सेवाहरूलाई, सुविधाहरूलाई प्रविधि मैत्री बनाउँदै लगेका छौँ। हामीले शुभप्रभा एटिएम शुभप्रभा एटिएम कार्ड भनेर हामीले लन्च गरेका छौँ, जसको माध्यमबाट नेपाल अधिराज्यभरि जुनसुकै ठाउँबाट पनि लगभग एससिटी युनियन पेको नेटवर्कभित्र रहेर जुनसुकै ब्याङ्कको एटिएमबाट पनि उहाँहरूले चाहिँ रकम निकाल्न सक्नुहुन्छ। र त्यसै गरी दोस्रो चाहिँ हामीले शुभप्रभा मोबाइल ब्याङ्किङ प्रयोगमा ल्याएको छौँ, जसको माध्यमबाट सदस्यहरूले आफैले घरबाट ब्यालेन्स चेक गर्न मिल्ने, खानेपानी बिजुलीको बिलहरू भुक्तानी गर्ने, ब्याङ्कहरूमा ट्रान्सफर गर्नुपर्दा विभिन्न ई सेवाहरूमा, आइएमई पेमा, प्रभुहरूमा, वालेटहरूमा फन्ड ट्रान्सफर गर्न मिल्ने लगायत नेप्से सम्बन्धी कारोबार गर्न सकिने, फ्लाइटहरू बुकिङ गर्न सकिने सबै खालको सुविधा जस्तो मोबाइल ब्याङ्किङमा हुनुपर्ने खालको सबै सुविधाहरू हामीले पनि सहकारीको माध्यमबाट पनि गरिरहेका छौँ। पक्कै पनि यहाँले भन्नुभएको कुराहरू हामी प्रविधितर्फ गम्भीर छौँ र यसलाई आगामी दिनमा अझै व्यवस्थित र मर्यादित बनाउँदै लैजाने हाम्रो नीति रहेको छ। वास्तवमा सहकारी संस्था एउटा नाफामूलक संस्था मात्र नभएर यो सेवामूलक सामाजिक संस्था हो। अब हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिज अन्तर्गत हामीले चाहिने वृक्षारोपण कार्यक्रम, स्वास्थ्य शिविरहरू, सरसफाइका कार्यक्रमहरू गर्दै आएका छौँ भने प्रत्येक वर्ष साधारण सभाको अवसर पारेर हामीले चाहिने राष्ट्रमा, समाजमा महत्त्वपूर्ण योगदान, नमुनायोग्य काम गरेका व्यक्तिहरूलाई चाहिँ हामीले आर्थिक सहयोग तथा सम्मानका कार्यक्रमहरू पनि गर्दै आएका छौँ। हामीले काम गरि नै रहेछौँ सामाजिक क्षेत्रमा पनि। पछिल्लो समय ब्याङ्क वित्तीय संस्थामा, यो ब्याङ्किङ सेक्टरमा अथवा अलिक तरलताको जुन समस्या थियो, यो चाहिँ के हो, मेन कारण के हो भने हाम्रो देशमा उद्योग धन्दा, कल कारखानाहरू त्यति नहुने, सबै बाहिरका वस्तुहरू हामी आयात गरिरहेछौँ, उपभोग गरिरहेछौँ भने अब सहकारी मार्फत राज्यले पनि एउटा समृद्धिको एउटा सपना बोकेको हुनाले हामीले सहकारी संस्थाहरूले पनि अलिकति उत्पादनमा, अरू बचत तथा ऋणको कारोबार मात्रै भन्दा पनि अलि उत्पादनमा, अलि भनौँ न उद्योग धन्दा, कल कारखाना त्यस्ता खालका व्यापार व्यवसायहरूमा लगानी गर्ने, उत्पादनमा अलिकति प्रायोरिटी दिनुपर्ने जस्तो मलाई लाग्छ। आफ्ना सदस्यहरूको इच्छा र चाहनालाई ध्यानमा राखी उत्पादनशील कार्यमा लगानी बढाउँदै आएको छ यस सहकारी संस्थाले। आधुनिक सूचना र प्रविधिको प्रयोग मार्फत सदस्यहरूलाई संस्थाबाट प्रयोग गर्ने सेवाको विविधीकरण र गुणस्तर वृद्धि गर्दै अगाडि बढेको छ यस सहकारी संस्था। संस्थाको प्रशासनिक अवस्थालाई चुस्त दुरुस्त राखी सदस्यहरूलाई सरल, सहज र विश्वासिलो तरिकाबाट सेवा प्रदान गर्दै आइरहेको छ यस सहकारी संस्थाले। आफ्ना सदस्यहरूको व्यक्तिगत क्षमता विकास तथा उनीहरूको उत्पादन व्यवसाय तथा पेसाको अभिवृद्धिका लागि बचत परिचालन गर्दै आएको छ यस सहकारी संस्थाले। सदस्यहरूको प्राथमिक आवश्यकता र आय आर्जन क्षमताको पहिचान गरी उत्पादनशील, आयमूलक, सिपमूलक क्षेत्रमा लगानी व्यवस्थापन कार्यको प्रवर्धनमा समेत यस सहकारी संस्था अग्रणी रहेको छ। हाम्रो संस्थामा सदस्यज्यूहरूको स्थापना कालदेखि अहिलेसम्म हामीले संस्थाले प्रदान गरेका सेवा सुविधा, हाम्रा संस्थाका गतिविधि, कार्यशैली सबै कुरा राम्रो भएको हुनाले उहाँहरूको संस्थाप्रति उत्साहजनक सहभागिता छ। अब उहाँहरूले चाहिँ अलिक धेरै ठाउँको हाम्रा सदस्यहरू हुनुभएको हुनाले काठमाडौँमा पनि, भक्तपुरमा पनि, अलि सबै ठाउँमा यसो शाखाहरू, सेवा केन्द्रहरू भए भने हामीलाई सेवा लिन अझै सहज हुन्थ्यो भनेर उहाँहरूको अपेक्षा थियो। त्यसकारणले हामीले आगामी दिनमा चाहिँ नि काठमाडौँमा त हाम्रो कार्यक्षेत्र रहि नै गयो, हामीले भक्तपुरमा र ललितपुरमा कार्यक्षेत्र विस्तार गरेर ती ठाउँहरूमा पनि हाम्रो संस्थाको सदस्य सेवा केन्द्र विस्तार गर्ने नीति रहेको छ। पक्कै पनि सदस्यज्यूहरूको संस्थाप्रति उत्साहजनक सहभागिता छ भन्नुपर्छ। अब चाहिँ दोहोरो सदस्यता एउटै व्यक्ति अब विभिन्न सङ्घ संस्थामा कारोबार गर्ने र विभिन्न सङ्घ संस्थाबाट ऋण लिएर तिनै दोहोरो तेह्रो त्यो खालको सदस्यता भएकोले ऋण लिने अनि सहकारी
संस्था अप्ठ्यारामा परेका रेकर्डहरू पनि थुप्रै भए। त्यो भएको हुनाले सहकारी हाम्रो नियामक निकाय हाम्रो सहकारी ऐनले पनि दोहोरो सदस्यतालाई अलि न्यूनीकरण गर्दै गर्दै अब दोहोरो सदस्यता दुई ठाउँमा खाता खोल्न नपाइने कारोबार गर्न नपाइने भन्ने खालको नियम आएको छ। पक्कै पनि यो एकदमै राम्रो कुरा हो। अब हामीले चाहिँ पछिल्लो समय यदि उहाँहरू कुनै संस्था हुन्छ कि तपाईँ त्यो संस्थामा कारोबार गर्नुहोस् कि यता गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ नि हामीले त्यसलाई उहाँहरूलाई रोजाउन लागेको छ। उहाँहरू इन्ट्रेस्टेड हुनुभयो भने अब हामीसँग बस्नुहुन्छ, होइन भने उहाँलाई स्वयंस्फूर्त रूपमा हामीले यहीँ बस्नुपर्छ अथवा तपाईँ यहाँबाट गइहाल्नुहोस् भनेर त्यसरी फोर्सफुली चाहिँ गरेका छैनौँ। हामीले अहिलेको ऐन कानुनले यसो भन्छ, तपाईँको दृष्टिकोण धारणा के छ भनेर उहाँहरूलाई रोजाएर चित्त बुझाएर हामीले अलिक भरिसक्दो दोहोरो सदस्यलाई चाहिँ अलिक कम गर्दै गर्दै लगेका छौँ। यस सहकारी संस्थाले आर्थिक पक्षलाई मात्र नहेरी सामाजिक पक्षलाई पनि ध्यान दिने गरेको छ। सामाजिक उत्तरदायित्वलाई वहन गर्दै आफ्नो कार्यक्षेत्रका समुदायप्रति उदाहरणीय कार्य गर्दै आइरहेको छ यस सहकारी संस्थाले। यस सहकारी संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत समय समयमा वृक्षारोपण, स्वास्थ्य शिविर, सरसफाई लगायतका कार्यक्रमहरू आयोजना गर्दै आएको छ। यस्तै प्रत्येक वर्ष साधारण सभाको अवसरमा राष्ट्र र समाजमा महत्त्वपूर्ण योगदान दिने तथा नमुना योग्य काम गरेका व्यक्तित्वहरूलाई आर्थिक सहयोग तथा सम्मान पनि गर्दै आएको छ यस सहकारी संस्थाले। त्यस्तै समाजसेवीहरू पनि त्यसमा लाग्नु भएको छ। त्यसकारणले अब यसमा हाम्रो संस्था पनि आज त्यसको एसएसकार सदस्य हुँदैछ र अहिलेसम्म 26 संस्था काठमाडौँ महानगरपालिका भएको छ। स्वयं म पनि चाहिँ त्यसको एसएसकार सदस्य हुँ र आज काठमाडौँ आज यो संस्था पनि त्यसको एसएसकार सदस्य हुँदैछ र त्यसले समय समयमा स्वास्थ्य शिविरहरू गर्ने, निःशुल्क इसिजी औषधि यो वितरण आदि इत्यादि पनि गरिरहेका छ। र संस्थाले लिएका लक्षित उद्देश्यहरू पुरा गर्न, खास गरिकन जस्तो भवन निर्माण कुराहरू भयो वा अरू यस्तै एक्टिभिटीहरू छ, त्यसलाई पुरा गर्ने सम्बन्धमा हामी संस्थाको उद्देश्य अनुकूल गरेका छौँ कि छैनौँ। संस्थाको आम्दानीको स्रोत र उपलब्धता र पिपुलहरूको पार्टिसिपेसनको आधारमा त्यो ठुलो चाहिँ बोर्ड चाहिँ बोकेर जाँदाखेरि के स्थिति होला, त्यसले आफ्नो लक्षित उद्देश्य हासिल गर्नमा कहीँ विचलित हुने त होइन। त्यसबाट भोलि सेयर होल्डरहरूमा चाहिँ नकारात्मक प्रभाव त पर्दैन आदि इत्यादि बारे चाहिँ सामान्यतः छलफल हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। मैले दिनुपर्ने सुझावहरू त म आफ्नो ठाउँमा दिउँला, तर यहाँले पनि आफ्नो सुझावहरू प्रस्तुत गर्नुहुनेछ भन्ने मलाई लागेको छ। बाँकी कुराहरूमा एक दुईवटा कुराहरू गौरव गर्न लायक पनि छन्, जस्तो कि हाम्रो विश्वव्यापी रूपमा भए पनि सानै रूपमा भए पनि विश्वव्यापी रूपमा असर परेको अर्थतन्त्र भएर हुँदै पनि हाम्रो सानै रूपमा सञ्चालित संस्थाले पनि कोभिडको यस्तो डरलाग्दो भयावह स्वरूप हुँदै पनि यसले आफ्नो आर्थिक गतिविधिलाई निरन्तरता मात्रै दिएन, प्लस त्यसबाट आम्दानी पनि प्राप्त गरेर तपाईँ हामीलाई चाहिँ सहयोग पुर्याएको हुनाले यसलाई त्यस बाटोमा म धन्यवाद दिन चाहन्छु। सहकारीको महत्त्व हाम्रो देश नेपालमा अत्यन्तै ओजिलो र गार्बिलो छ। विश्वकै सबैभन्दा ठुलो आर्थिक सामाजिक सञ्जाल, रोजगार क्षेत्र र समावेशी विकासको सबैभन्दा उत्तम मोडलको रूपमा स्थापित भएको छ सहकारी। सहकारीहरूले नेपालको आर्थिक विकास एवं सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। सहकारी संस्था भनेको अत्यन्त महत्त्वपूर्ण एउटा संस्था हो, अत्यन्त महत्त्वपूर्ण चाहिँ विषय हो। सहकारी भनेको सहकारी अङ्ग्रेजीमा कोअपरेटिभ भन्नुहुन्छ, कोअपरेसन, एक अर्कालाई कोअपरेसन गर्ने, एक अर्कालाई कोअपरेसन गर्ने, आफ्नो जीवन स्तरलाई सुधार गर्ने र एउटा कोअपरेटिभको एउटा प्रिन्सिपल पनि भनिन्छ, वान फर अल एन्ड अल फर वान। एकको लागि सबैले सहयोग गर्ने, सबैको लागि एकले सहयोग गर्ने। मूल कुरो यसको अर्थ के हो भने चाहिँ एकले अर्कालाई सहयोग गरेर चाहिँ आफ्नो चाहिँ जीवन उत्थान गर्ने सहकारिताको सबभन्दा महत्त्वपूर्ण चाहिँ विषय चाहिँ त्यही हो। यो सहकारिताको महत्त्वपूर्ण विषय त्यही हो र एक अर्कालाई सहयोग गर्ने,
रोजगारीका अवसरहरू सृजना गर्ने साथसाथै आय आर्जनका अवसरहरू सृजना गर्ने जीवन स्तर सुधार गर्ने र खास गरेर चाहिँ यो सहकारी त्यसकारण महत्त्वपूर्ण हो। नेपालकै सन्दर्भमा भन्ने हो भने आजभन्दा चाहिँ धेरै अगाडि आजभन्दा करिब 60-62 वर्ष अगाडि 62-63 वर्ष अगाडि 2016 सालमा पहिले यो सहकारी सम्बन्धी कानुन बनेको बिपी कोइरालाको नेतृत्वको सरकारमा र नेपालमा पहिलो सहकारी संस्था भनेको अब चितवनमा हाम्रो एकजना गुरु नेता काङ्ग्रेसी नेता हुनुहुन्थ्यो, उहाँकै नाममा एउटा सहकारी संस्था पहिलोपल्ट 2014 सालमा चाहिँ सिर्जना भएको र 2016 सालमा चाहिँ कानुन भयो अनि सहकारी संस्थाहरू निर्माण हुन थाले। पञ्चायतको समयमा चाहिँ सहकारीको नाममा साझा चाहिँ संस्था निर्णय साझाको नाम आयो, त्यो सरकारकै लगानी हुन्थ्यो त्यसमा। अब त्यस्तो अवस्था थियो, त्यसकारण सहकारीको त्यति विकास हुन सकेको थिएन यो पञ्चायती व्यवस्थाको समयमा। त्यसकारण 2046 सालको परिवर्तनपछि 2048 सालमा जब नेपाली काङ्ग्रेसकै नेतृत्वमा गिरिजाप्रसाद कोइरालाजीको नेतृत्वमा अब चाहिँ सरकार बन्यो, त्यसपछि हामीले चाहिँ एउटा नयाँ कानुन 2048 सालमा सहकारी सम्बन्धी नयाँ कानुन बनायो। सदस्यज्यूहरूको यो साथ सहयोग माया र विश्वासले आज हामी यो 12औं वर्षको यात्रासम्म आइपुगेका छौँ। हामी आज पछिल्लो समय यो ब्याङ्क वित्तीय संस्थामा सहकारी संस्थाहरूमा तरलताको अलिकति अभाव रहेको छ भन्ने पनि सुनिएको छ। पक्कै पनि यसमा दुई मात्रै रहेन, समग्र अर्थतन्त्रमै ब्याङ्क वित्तीय संस्थामै आइसकेपछि हामी सहकारी संस्था पनि त्यसको कम्पोनेन्ट भएको हुनाले ढिलो चाँडो त्यो समस्या हामीलाई पनि आउँछ नि, आइरहेकै छ। त्यस कारणले हामीले चाहिँ आजको दिनसम्म हामी सानो सानो पुँजी हाम्रा संस्थाको भाइ बहिनीहरूबाट घर घरमा पसल पसलमा डोर टु डोर गएर समुदायको तल्लो निकायमा गएर त्यो कलेक्सन गर्ने खालको नीति भएको हुनाले आजको दिनसम्म पनि हामीले हाम्रा सदस्यहरूलाई त्यस्तो अप्ठ्यारो परेछ भने हामीले कर्जा लगानी आजको दिनमा पनि रोकेका छैनौँ। कुनै सदस्य हुन्छ तपाईँलाई अप्ठ्यारो पऱ्यो भने ठुला लगानी चाहिँ अहिले पछिल्लो समय हामीले अलिकति कडाइ नै गरेका छौँ। साना लगानीहरू तपाईँलाई आवश्यक छ अथवा त्यस्तो केही छ भने तपाईँले संस्थामा सम्पर्क राख्नुभयो भने हामी तपाईँको आधारभूत त्यस्तो अप्ठ्यारो छ भने हामी लगानी आजको नीतिमा पनि एउटा कुरो हामी सदस्यहरूलाई गर्छौँ। र दोस्रो कुरो संस्थासँग सम्बन्धित कुनै पनि त्यस्तो सेवा सुविधा सर्भिससँग रिलेटेड कुनै पनि गुनासोहरू छन्, सुझाव सल्लाह छन्, संस्थाको सञ्चालन सम्बन्धी गतिविधिसँग सम्बन्धित छन् भने पनि तपाईँहरूले आएर संस्थामा आएर हाम्रो प्रशासनिक प्रमुख अथवा एकाउन्ट प्रमुख अथवा मार्केटिङ प्रमुख, हाम्रो कर्जा प्रमुख उहाँहरू हुनुहुन्छ अथवा म कार्यकारी प्रमुख फलिन्द्र खड्का पनि 10 to 5 म अफिसमै रहन्छु। तपाईँहरू कुनै त्यस्तो गुनासो सुझाव सल्लाह छन् भने मलाई भेटेर यहाँहरूले आफ्ना सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ, गुनासाहरू राख्न सक्नुहुन्छ। हामी सदस्यको हितको लागि जुनसुकै समयमा पनि हामी सेवा दिन तत्पर छौँ भन्न चाहन्छु। यस सहकारी संस्थाले सुरक्षित र गुणस्तरीय लगानी, विश्वसनीय, पारदर्शी र प्रभावकारी सेवा प्रदान गर्दै आफ्ना सदस्यहरूको अधिकतम हित प्रवर्धन गर्दै आइरहेको छ। आफ्ना सदस्यहरूको सिप विकास, क्षमता अभिवृद्धि, व्यवसाय विस्तार आदिमा यस सहकारी संस्थाले सहयोग पुर्याइरहेको छ। आफ्ना सदस्यहरूमाझ विविध सेवाहरू प्रदान गरेर यस सहकारी संस्थाले आफ्नो लोकप्रियता बढाउँदै लगेको छ। सहकारीको दर्शन, मूल्य, मान्यता तथा सिद्धान्तहरूलाई पथ प्रदर्शनको रूपमा लिँदै आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ यस सहकारी संस्थाले। आगामी दिनमा यस सहकारी संस्थाले आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस्। यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ